महिनाको पहिलो शनिबार यहाँहरूलाई सर्वविदितै छ, हाम्रो टोल सडक तथा घर साफसफाइ कार्यक्रम भएको हुनाले यहाँहरू आफ्नो आफ्नो घर अगाडि सडकमा निस्कि यस कार्यक्रममा सरिक भइदिनु हुन लागि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। नमस्कार, हाम्रो सामु अहिले पश्चात टोल विकास संस्थाको पूर्व अध्यक्ष नवीन मेनाङ हुनुहुन्छ। नमस्कार। नमस्कार। आज सबैहरूको यो कार्यक्रममा थोरै केही प्रकाश पार्दिनु। यो जुन टोलमा सरसफाइ अभियान चाहिँ धेरै पहिले अगाडिदेखि नै विगत 4 वर्षदेखि नै हामीले प्रत्येक महिनाको पहिलो शनिबार गर्ने गरेका छौँ र यसैको निरन्तरता हो। आज पनि के छ आजको कार्यक्रम, कस्तो कहाँदेखि यो हामीले जहिले पनि बुढा सुब्बा चौकदेखिको तल बरघाटीसम्म हाम्रो यो टोल विकास क्षेत्र विकास पर्छ र यो क्षेत्र विकास पर्ने यो जुन दशरथ पथ जुन रोड छ यो मार्गमा चाहिँ हामीले सरसफाइ कार्यक्रम यहाँ अब हामीले गमलाहरू राखेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ गमलामा उम्रेका केही झारहरू, त्यहाँनिर पानीका सिँचाइहरू नपुगेको छ भने पानीको व्यवस्था गर्ने, अनि त्यो आफ्नो तपाईँको क्षेत्रमा पर्ने घरधुरीहरूको क्षेत्रमा पर्ने जुन रुखहरू बोट बिरुवाहरू फुलहरू चाहिँ नि तपाईँको बाहिर आएको छ भने त्यसलाई काटछाट गर्ने, ड्रेनमा सफाइ गर्ने, रोड चाहिँ बडा खुडा गर्ने, यसरी चाहिँ नि हामीले जुन निरन्तर गर्दै आइरहेको छ पनि सोही अनुरूप। के छ यो हरेक शनिबार हुने कार्यक्रम? प्रत्येक पहिलो शनिबार, प्रत्येक महिनाको पहिलो शनिबार। ए, महिनामा एकचोटि? महिनामा एकचोटि। पहिलो प्रत्येक महिनाको पहिलो शनिबार चाहिँ सरसफाइ अभियान, प्रत्येक महिनाको अन्तिम शनिबार चाहिँ केलोको बैठक त्यो गर्ने गर्छ दशरथ पथ टोल विकास संस्था। नमस्कार, म धरान पन्ध्र वडा सदस्य बादल भट्टराई। यहाँ आज यो दशरथ पथ टोल विकास संस्थाले एउटा स्वतस्फूर्त सामुदायिक रूपमा सामाजिक रूपमा एउटा कार्यक्रम सरसफाइ महिनाको हरेक महिनाको पहिलो शनिबार सरसफाइ कार्यक्रम राख्ने गरेको छ, जुन आफैमा एउटा सराहनीय कार्यक्रम पनि हो र यो कार्यक्रमको सिलसिलामा म पनि उपस्थित भएको छु। आज कस्तो पाउनुभयो त माहौल? एकदम यो टोल विकास संस्था त टोल धरान पन्ध्रभित्रको टोल विकास संस्थाहरूमा सबैभन्दा उत्कृष्ट पनि भएको छ आफ्नो कार्यक्रमहरूको कार्यक्रमहरूले गर्दाखेरि। सामाजिक कार्यक्रमहरू जस्तो बेला रक्तदान कार्यक्रम छ, स्वास्थ्य कार्यक्रम शिविर पनि चलाएको छ र नियमित रूपमा सरसफाइ कार्यक्रम चलिरहेको छ। यो संस्था समाजप्रति निकै नै उत्तरदायी भएको मैले पाएको छु। ओडाको 15 नम्बर सदस्य भन्नुभयो, के छ ओडाको एउटा सहयोग के कतिको गरिराख्नु भएको छ? तत्कालै सहयोग उहाँहरूले यस्तो भइपरि आउने कुरामा सहयोग त माग्नुभएको छैन, माग्दाखेरि हामी ओडाको बजेटको आकार अनुसार हामी सहयोग पुऱ्याउँछौँ। एकपल्ट यो सडक टाल्टो खाल्टा टाल्ने कुरामा अलिकति सहयोग पुऱ्याइदिनु भनेको त्यो बेलामा ओडाले अलिकति सहयोग पुऱ्याएको मैले के छ। जस्तै 15 वडामा पर्छ यो दशरथ पथ टोल विकास संस्था, अरू टोल विकास संस्था पनि यसरी नै जागृत बनाउनु पाए कति रमाइलो हुन्थ्यो होला, विकास छिटो हुन्थ्यो भन्ने कुरा। हजुर, तपाईँको के थियो पहल? तपाईँको पहल चाहिँ के थियो? यो अलिकति चेतनाकै कमी हुँदो रहेछ र समाजमा युवाहरूको सामाजिक एउटा लगानी, समाजप्रतिको आफ्नो चासो, उत्तरदायित्व, हामीले नगरे कहिले कसले गर्छ, अहिले नगरे कहिले गर्ने भन्ने भावनाबाट सजग रहनु भएको युवाहरूले चाहिँ यो काम गर्नुभएको छ। ठाउँ ठाउँमा धेरै ठाउँमा त भएको छ नि, तर सबै ठाउँमा नभए पनि केही केही ठाउँहरूमा चाहिँ युवाहरूले अथवा समाजप्रति आफूलाई उत्तरदायी ठान्ने समुदाय समूहहरूले चाहिँ सरसफाइ कार्यक्रम गर्दै आएको छ। जस्तै विशाल चोकमा पनि भएको छ, अन्य अरू चोकमा पनि भएको छ, अरूणीको टोलमा गर्नु भएको छ, गर्दै आउनु। त्यही त, अरू जस्तै अरू टोलमा पनि यसरी टोल विकास संस्थाहरू गठन गरिएको छ, अध्यक्षहरू चुनिएका हुन्छन्, उहाँहरूको कार्यशैलीलाई अलिकति प्रोत्साहन गर्नु वा केही गर्नुलाई चाहिँ दुवटाबाट अलिक दबाब पनि दिन सकिन्छ भएको छ। हामीले जस्तो 2 वर्षको कार्यकाल हुन्थ्यो टोल विकास संस्थाको, कतिपय टोल विकास संस्थाहरू 4 वर्ष 5 वर्ष बितेर पनि नभएका, पुनर्गठन नभएका हुन्छन्। त्यस्तो टोल विकास संस्थाहरूलाई वडाले कार्यालयले बोलाएर यसरी आफूलाई बेलैमा अध्यावधिक नगरेमा सेवा सुविधाबाट वञ्चित हुन्छ, सेवा सुविधाबाट वञ्चित हुने अवस्था आउँछ, नगर्नु होला, बेलैमालाई चाहिँ विघटन गरेर
कार्यसमितिको चयन एडजुट गर्नु होला भनेर सम्झाएको हुन्छ, सम्झाउने काम पनि भएको छ। र अन्तिममा अब जहाँ जाँदै सरबाट मैले जान चाहे यस्तै कार्यक्रम जस्तै दशरथ पदले यत्रो वर्षदेखि गर्दै आएको छ है, उपलब्धि चाहिँ कतिको पाउनुभयो? उहाँहरूको काम जस्तै गराई मात्रै हो कि वा के उपलब्धि तपाईँले देख्नु होइन? उहाँहरूको काम एक त देखिने गरी उहाँहरूले काम पनि गर्नुपर्छ र उहाँहरूको कामबाट यो समाज यो टोलवासीहरू पनि सन्तुष्ट भएको मैले पाएको छु। र आफ्नो टोलभित्र गरिने काम सामाजिक कामहरूमा उहाँहरूलाई वडाको चाहियो भने उहाँहरूले त्यसको लागि पहल गर्नुभयो, एउटा सम्पर्क गर्नुभयो भने वडा जहिले पनि यस्ता सामाजिक कामहरूमा परिवर्तन गर्ने कुराहरूमा परिवर्तनको अनुभूति दिलाउने कुरामा वडा जहिले पनि तत्पर रहेको छ, तत्पर रहेको कुरा म यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। नमस्कार, म सन्तोष खतिवडा यस दशरथपुर टोल विकास संस्थाको वर्तमान अध्यक्ष। यस कार्य हाम्रो चाहिँ यो कार्य महिनाको पहिलो शनिबार यस सरसफाई सडक तथा ढल सरसफाई कार्यक्रम हाम्रो यो टोल विकास स्थापना भएको कालदेखि नै चल्दै आएको छ र आजसम्म निरन्तर चलिआएको छ। यसमा चाहिँ मैले मेरो कार्यकालमा पनि सरसफाई कार्यक्रममा यहाँका यस टोल विकास टोलका घरधुरी सदस्यहरूले भरपूर सहयोग गरी साथ दिइरहनु भएको छ। यसको लागि यस सरसफाई कार्यक्रममा जति पनि कार्यक्रम सरसफाई कार्यक्रममा सहभागी भई सहयोग गरिदिनु हुने घरधुरी सदस्यहरूमा म मेरो व्यक्तिगत तर्फबाट यस टोल विकास संस्थाको तर्फबाट धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। के छ जस्तै यो टोल विकास संस्था अहिले कसरी सञ्चालन भएर आइरहेछ, अब खर्च होला, आय व्याय कसले हेर्छ सबै कुरा? हाम्रो चाहिँ यस टोल विकास संस्था हामीले वार्षिक रूपमा एक घर भोलि सदस्य स्वरूप सदस्यता शुल्क स्वरूप हामीले 1,000 रुपियाँ सङ्कलन गर्ने गरेका छौँ। त्यही सङ्कलनबाट हामीले यो संस्था चलाइरहेका छौँ र कुनै पनि सामाजिक धार्मिक सामाजिक कार्यक्रमहरू जस्तै अब हाम्रो यो वर्षमा एकचोटि हामी देउसे भैलो तिहारमा देउसे भैलो पनि खेल्ने गरेका छौँ, त्यसबाट उठेको रकम पनि हामीले कोषमा जम्मा गरी त्यस रकमबाट साना गुना भइपरि आउने कार्यहरू गर्दै आएका छौँ। जस्तै सडकका वर्षायाममा सडकमा पानीले खाल्डाखुल्डी हुन्छ, त्यसमा हामी स्थानीय सरकारको बाटो नहेरी आफ्नै जनसमुदायबाट आफै सङ्कलन गरी त्यस्ता सानातिना मर्मतका कार्यहरू गर्दै आएका छौँ। यस कारणले हामीलाई यो टोलमा अझसम्म जस्तै मैले जान चाहे अब ओडाबाट नगरपालिकाबाट के छ सहयोगको अपिल, कति गर्नु भएको छ र कतिको सहयोग आइरहेछ? हामीले चाहिँ के गर्ने गरेका छौँ भने सानोतिनो कार्यको लागि पनि हामीले किन स्थानीय सरकारको मुख ताक्ने, कुनै सानो काम छ भने आफै गरौँ, आफ्नो गाउँ आफ्नो समाजलाई आफै बनाउने कोसिस गरौँ। अब त्यो भन्दा कुनै ठुलै योजनाका कार्यहरू छन् भने हामी ओडामा सहकार्य गर्छौँ र अझसम्म पनि त्यस्ता कार्यहरू पनि ओडाले हामीलाई सहयोग गर्दै आउनुभएको छ र सानोतिनो कार्यमा चाहिँ हामी आफै पनि निरन्तर लागिपरेका छौँ। महिनाको पहिलो शनिबार यहाँहरूलाई सर्वोच्च दिँदै छ। हाम्रो टोल सडक तथा ढल सरसफाई कार्यक्रम भएको हुनाले यहाँहरू आफ्नो आफ्नो घर अगाडि सडकमा निस्कि यस कार्यक्रममा सरिक भइदिनु हुन लागि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। नमस्कार, म चाहिँ टोल विकासमा चाहिँ हरेक महिनाको पहिलो शनिबार चाहिँ सरसफाई कार्यक्रम राखिएको छ र यो टोल विकासमा चाहिँ राम्ररी कामहरू भइरहेको छ। के छ तपाईँहरूको यस्तो अभियानमा साथ सहयोग यहाँका टोल सबैजनाको यो टोलको साथ सपोर्टले नै गर्दाखेरि चलिरहेको छ यो संस्था टोल चाहिँ। के छ जस्तै कहिलेका वार्षिक के कार्यक्रम भयो संस्थाबाट के कसरी रूपमा यहाँ सङ्कलन आर्थिक सङ्कलन गर्ने गरेछ त्यो थोरै भनिदिनु। यहाँ चाहिँ मलाई थाहा भए अनुसार जानकारी अनुसार चाहिँ 1,000 रुपियाँ प्रत्येक घरबाट उठाएर चाहिँ यो टोलको लागि चाहिँ टोल विकासको लागि चाहिँ उठाएर कार्यक्रमहरू सञ्चालन गर्ने गरिरहेको छ।